दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा एमालेका दशौं महाधिवेशन हिजो चितवनमा सम्पन्न भएको छ। महाधिवेशनले अध्यक्ष केपी शर्मा ओलीलाई छनौट गरेको छ। ओलीलाई सर्वसमाप्त रूपमा अध्यक्ष बनाउने भन्ने कुरा भए पनि भीम रामलले उम्मेदवारी दिएपछि उक्त योजना सफल हुन सकेको छैन। चुनावमा रोचक कुरा थियो भने एमालेका पूर्व उपाध्यक्ष भीम रावल अध्यक्षमा विजयी हुन्न भन्ने थाहा हुँदाहुँदै पनि अध्यक्षको पदमा उम्मेदवारी दिएका थिए। त्यस्तै सर्वसमाप्त रूपमा छनौट हुने पक्का पक्की भएका ओली चुनाव नै हुने भए पनि जित्नेका लागि ढुक्क थिए। तर उनले चुनाव गराउन नचाहेर 15-17 लम्बिन पुग्यो। महाधिवेशनको दोस्रो दिन नेकपा एमालेका उपाध्यक्ष भीम रावलले अध्यक्ष केपी शर्मा ओलीलाई नभेटी 15-17 हलमा छिरेका थिए। दर्शकबिन, यसै गरी एमालेको दशौं महाधिवेशनमा अध्यक्ष विजय भएका केपी शर्मा ओलीलाई जनता समाजवादी पार्टी जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बधाई दिएका छन्। नेता भट्टराईले सामाजिक सञ्जाल मार्फत एमाले अध्यक्ष ओली र उनको टिमलाई बधाई दिएका हुन्। उनले विगतका गलत विचार र कामबाट पाठ सिकेर बहुदलीय लोकतन्त्रमा जिम्मेवारी प्रतिपछि दलको भूमिका निर्वाह गर्न समृद्धि प्राप्त होस् भन्दै शुभकामना दिएका छन्। उनले लेखेका छन्, नेकपा एमाले महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुनुभएकोमा शङ्करप्रसाद शर्मा ओली र उहाँको टिमलाई हार्दिक बधाई। विगतका गलत विचार र कामबाट पाठ सिकेर बहुदलीय लोकतन्त्रमा जिम्मेवारी प्रतिपछि दलको भूमिका निर्वाह गर्ने सद्गति प्राप्त होस् भन्ने शुभकामना दिएका छन्। ओलीले अध्यक्षमा उठेका अर्का नेता डाक्टर भीम रावललाई फराकिलो मत अन्तर्गत पराजित गरेका हुन्। निर्वाचनमा 2153 जना प्रतिनिधि रहेकोमा 2096 मत खसेको थियो, जसमा ओलीले 1808 मत ल्याएका हुन् भने रावलले 223 मत ल्याएका हुन्। यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन सुरु भएको छ। काठमाडौँको भिरकुटी मण्डपमा अहिले महाधिवेशनको उद्घाटन सत्र चलिरहेको छ। उद्घाटन सत्रमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत नेताहरू सहभागी भएका छन्। मङ्सिर 17 गतेसम्म चल्ने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। महाधिवेशनमा 4300 प्रतिनिधि आएका छन्। रापरपा अध्यक्षका लागि कमल थापा र राजेन्द्र लिङदेलले उम्मेदवारी दिएका छन्। दर्शकबिन, यसै गरी नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनबाट पुनः केपी शर्मा ओलीकै नेतृत्वमा बनेको नयाँ टिममा लुम्बिनी प्रदेशबाट मात्र नेतृत्व तहमा 7 जना नेता पुगेका छन्। महाधिवेशनबाट निर्वाचित 19 पदाधिकारीहरूमध्ये लुम्बिनीबाट 2 उपाध्यक्ष, 1 महासचिव, 1 उपमहासचिव र 3 सचिव गरी 7 जना निर्वाचित भएका हुन्। पदाधिकारीहरूमा निर्वाचितहरू मध्ये दाङ रूपेन्देही र गुल्मीका 2-2 जना र अर्घाहाँचीबाट 1 जना नेता परेका छन् भने अरू 8 जिल्लाका करिब 4 दर्जन नेताले केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। महासचिवका 2 आकाङ्क्षी शङ्कर पोखरेल दाङ र विष्णु पौडेल रूपन्देही मध्ये लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री पोखरेल महासचिवमा निर्विरोध निर्वाचित भएका थिए। ओलीका विश्वपात्र पोखरेलले पार्टीको प्रभावशाली पद मानिने महासचिव पदमा बाजी मारेका हुन्। यसअघि नै एमालेको प्रथम विधान महाधिवेशनमा अध्यक्षको राजनीतिक प्रतिवेदन पढ्न दिएर ओलीले शङ्करलाई उत्तरदायित्वका रूपमा अघि सारेको चर्चा पार्टीभित्र चलेको थियो। अब महाधिवेशनमा उपमहासचिवमा पराजित भएपछि पोखरेलले पार्टी राजनीति केन्द्रमा रहँदै आएका छन्। यस्तै महासचिवका अर्को दावेदार विष्णु पौडेल उपाध्यक्ष बनेका छन्। उनी पूर्व अर्थमन्त्री तथा रूपन्देही क्षेत्र नम्बर 2 निर्वाचित संसद समेत हुन्। माओवादी केन्द्र र एमाले मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको महासचिव रहेर काम गरेका नेता पौडेल एमालेको 9 महाधिवेशनमा उपमहासचिव पदमा निर्वाचित भएका थिए। अध्यक्ष ओलीसँगै पौडेलको निकट सम्बन्ध रहेको यसै गरी उपाध्यक्षमा दाङका युवराज गेवाली पनि निर्वाचित भएका छन्। एमालेबाट पटक पटक मन्त्री बनेका गुल्मीका प्रदीप कुमार गेवाली उपमहासचिव बनेका छन्। नव महाधिवेशनमा गेवाली सचिवमा निर्वाचित भएका थिए। गुल्मीकै अर्को नेता गोकर्णा विष्ट पनि सचिवमा निर्वाचित भएका छन्। विष्ट सर्वाधिक मत ल्याएर निर्वाचित भएका हुन्। एमालेको 9 महाधिवेशनमा पनि उनी सचिवकै विजय भएका थिए। गुल्मीमा मात्र नभई लुम्बिनी प्रदेशमै गेवाली र विष्ट लोकप्रिय नेता मानिन्छन्।
यसै गरी नेकपा विभाजन भए पनि माओवादी छोडेर एमालेमा बसेका अर्घाहाँची कटो बहादुर रायमाझी सचिवमै निर्वाचित भएका छन्। उनको अर्घाहाँचीमा जनन्दा घर राम्रो छ। रूपन्देहीका अर्का नेता छविलाल विश्वकर्मा पनि सचिवमा निर्वाचित भएका छन्। लामो समयदेखि ओलीलाई साथ दिँदै आएका विश्वकर्मा यस अगाडि एमालेको पोली ब्युरोको सदस्य थिए। ओलीले रूपन्देहीका नेत्र पन्थीलाई अनुशासन आयोगको उपाध्यक्षमा चयन गरेका छन्। दर्शकबिन यसै गरी नेपाली काङ्ग्रेसका प्रभावशील नेता तथा पूर्व उपसभापति गोपाल मान श्रेष्ठ आफू यसपटक आफू सभापति उठ्ने बताएका छन्। उनले आफू धेरै अघि नै सभापतिमा उठ्ने भनेर घोषणा गरिसकेको सुनाएका छन्। उनले आफू सभापति शेरबहादुर देवर र विमेलेन्द्र निधिबीच आपसी सहमति हुने र सभापतिमा आफूहरूलाई अघि बढाउने सम्भावना रहेको सुनाएका छन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमालसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन यसै गरी चितवनमा सम्पन्न नेकपा एमालेको दशौँ राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकी समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल अनुपस्थित भएका थिए। एमाले प्रचण्ड बोलाए पनि उनले स्थायी समिति सदस्य लीलामणि पोखरेललाई पठाएर अनुपस्थित भएको थियो। एमाले नेता राजन भट्टराई प्रचण्डलाई खुमलतार पुगेर निम्तो दिए पनि कार्यव्यवस्थाले उपस्थित हुन नसकेको जानकारी दिएका थिए। नेपाल भने एमाले निम्तो नै नदिएकोले अनुपस्थित भएका हुन्। तर बुधबार काठमाडौँको भिरकुटी मण्डपमा उद्घाटन भएको राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाको महाधिवेशन उद्घाटन समारोहमा भने प्रचण्ड र नेपाल दुवैजना सहभागी भएका छन्। दुवैले जनतालाई रापरपाले सम्मानका साथ मञ्चमा राखेको छ। दर्शक विशेष गरी नेपाली काङ्ग्रेस लुम्बिनीको प्रदेश सभापतिको उम्मेदवारी रूपमा संस्थापक पक्षले भरत शाहलाई अगाडि सारेको छ। मङ्गलबार गृहमन्त्री तथा काङ्ग्रेस केन्द्रीय सदस्य बालकृष्ण राणाको संयुक्ततामा बसेको संस्थापक पक्षका नेताहरू लुम्बिनी प्रदेश स्थायी बैठकले शाहलाई सभापतिको उम्मेद्वार बनाउने सहमति जुटाएको छ। शाहले भने लुम्बिनी प्रदेश सभापतिका लागि हाम्रो समूहकोमा मेरो नाम सहमति भएको छ। अब प्रदेश सभापति म उम्मेदवारी बन्ने पक्का भएको छ। लुम्बिनी प्रदेश सभापतिका लागि केन्द्रीय सदस्य देवेन्द्र राज खण्डे र काङ्ग्रेस दाङका नेता राजु खनाल लगायतका नेता आकाङ्क्षी थिए। गृहमन्त्री खण्डले शाहलाई सभापतिको उम्मेदवारी बनाउन जोड गरेपछि उनीहरू ब्याग भएका छन्। नेता खण्डेले सभापतिको उम्मेदवारी बनाउने सभापति शेरबहादुर देउवा इच्छा भए पनि खण्डले शाहको नाम अगाडि सारेपछि खण्डेल आफै ब्याग भएका थिए। खण्डेले भने सभापतिले त मलाई बनाउन चाहनु भएको थियो तर बालकृष्णजीले भर शाहलाई सभापतिको उम्मेदवारी रूपमा अगाडि सार्नुभयो अनि मैले छाडिदिएँ। खण्डेले शाहको नाममा समर्थन जनाएको खनाल पनि सहमति भएका थिए। गृहमन्त्री खाँडले आफ्नो भनाई रामकृष्ण खाँडलाई रूपन्देही काङ्ग्रेसको जिल्ला सभापतिमा सर्वसमाप्त बनाउने क्रमशः शाहले समर्थन जनाएका थिए। त्यसपछि खाँडले शाहलाई प्रदेश सभापति उम्मेद्वार बनाएको स्रोतको भनाइ छ। प्रदेश पदाधिकारी उम्मेद्वार छनौटको लागि यति बेला रूपन्देही स्थित गृहमन्त्री खाँडको घरमा बैठक भइरहेको छ।